बारम कॉलेज वार्षिक उत्सव कार्यक्रम को अतिथि स्वीकार करी पालने अतिथि प्रदेश सभा सांसद 3 नंबर सचिव डेको नेपाल एवं कॉलेज व्यवस्थापन समिति सदस्य डाक्टर राम कुमार अधिकारी जुलाई अतिथि आसन मन को लगी अनुरोध कर प्राविधिक तथा व्यावसायिक तालिम परिषद का डाक्टर फूलबहादुर बस्नेतजीलाई मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। नमस्कार। मनमोहन मेमोरियल इन्स्टिच्युट अफ हेल्थ साइन्सको यो 12 औं वार्षिक उत्सव समारोहको सभापतित्व गर्नुहुने माननीय राजेन्द्र पाण्डेज्यू र यो शिक्षा सम्बन्धी र अलिकति नेपालको नेतृत्व सम्बन्धमा उहाँलाई कति थाहा छ, म छिमेकी भए हुनाले उहाँ सभापति हुँदादेखिको अलिकति उहाँको एक्टिभिटीको बारेमा म नजिकबाट बुझिराखेको हुँदा कतिपय तपाईँको सान्निध्यमा आउँदाखेरि पुराना कुराहरू पनि गर्दै तपाईँले गरेको प्रगतिको बारेमा हृदयदेखि नै र तपाईँको बानी व्यवहारले अलिकति आकर्षित भएको मान्छे म गोर्खाली भए नाताले तपाईँको सान्निध्य र सभापतित्व यी कामहरू भइरहेको देख्दा खुसी लागेको कारणले गर्दा पनि म यहाँ आउन आकर्षित पनि भएको हो। एउटा हृदयदेखि नै दोस्रो कुरो माननीय उप प्रधानमन्त्रीज्यू जो पहिला पनि नेपालमा हामीले एउटा इन्टरनेसनल कन्फरेन्स गरेका थियौँ प्राविधिक र व्यावसायिक शिक्षाको बारेमा, त्यो बारेमा चाहिँ उहाँ सँगसँगै नजिकै भएर नेपालको प्राविधिक र व्यावसायिक शिक्षा संसारलाई पनि सुनाउन पाउने र संसारको अनुभव पनि बटुल्न पाउने एउटा पहिलो गोष्ठी भएको थियो। त्यो सँगसँगै आजका प्रमुख अतिथि माननीय उप प्रधानमन्त्रीज्यू पनि सँगै हुनुहुन्थ्यो र उहाँसँग पनि केही कुराहरू सेयर गर्न सकिने मेरो आफ्नो आन्तरिक कुराहरू पनि थिए। र अर्को कुरो तपाईँहरूलाई बताउनुपर्छ, नेपालमा प्राविधिक र व्यावसायिक शिक्षाको सुरुवात भइसके पछाडि CTEVT भन्ने संस्था 2045 सालमा जब गठन भएर आयो र त्यसको पहिलो सदस्यका रूपमा काम गरिराख्नु भएका मान्छे व्यक्तित्व हाम्रो डाक्टर बंशीधर मिश्र पनि यहीँ हुनुहुन्छ, जसले मैलेभन्दा पनि धेरै बुझेर नेपालको प्राविधिक र व्यावसायिक शिक्षाको नीतिगत तहमा रहनुभएका व्यक्तित्व पनि यहाँ हुनुहुन्छ र साथमा अन्य भर्खरै अब हाम्रा डाक्टर जगदीश अग्रवाल र अरू साथमा रहनुभएका शिक्षालयका जुन विभिन्न पदाधिकारी साथीहरू जो धेरै परिचित पनि हुनुहुन्छ र विभिन्न विद्यार्थी भाइ बहिनीहरूमा म पहिला त यो 12 औं वार्षिक उत्सव समारोहमा तपाईँहरूलाई म आफ्नो तर्फबाट न्यानो अभिवादन टक्राउनु साथै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको तर्फबाट पनि तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र मैले सुने अनुसारको अब अहिले रोजगारी पनि सजिलै पाउँदै हुनुहुन्छ, पहिला रोजगारी लिनुहोस् कन्टिन्यू पढ्ने भन्ने कुरा म जस्ता मान्छेले म रोक्छु। 18 पुगे पछाडि 1-2 वर्ष 2-3 वर्ष काम गर्नुहोस्, कमाउनुहोस्, फेरि पढ्नुहोस्, डिग्री लिनुहोस्, फेरि चाहिँ माथिल्लो तहमा जानुहोस्, कमाउनुहोस् अनि राम्रो हुन्छ। मेरो चाहिँ आफ्नो करियर काउन्सिलिङको कुरा गर्दै जाँदा जसले 1 करोड पढ्दै पढ्दै तपाईँहरू माथि टुप्पामा पुग्नुभयो भनेदेखि तपाईँहरूलाई फ्रस्ट्रेसन आउँछ, तपाईँको गार्जियनलाई म्याक्सिमम् पेन पनि हुन्छ किनभने लगानी गतिविधि गर्नलाई माथिल्लो तहमा सकिँदैन। त्यसले गर्दा यो खालको करियर काउन्सिलिङ पनि हाम्रा अभिभावकहरूलाई पनि दिनुपर्ने र राज्य निर्माता तहभित्र पनि हामीले कहीँ कतै बुझाउँदै गयौँ भने सायद शिक्षा तपाईँ र मैले सोचे अनुसारको सरल, सहज, सस्तो र सबैलाई सुलभ पनि हुँदै जान्छ। यिनै कुराहरू राख्दै र जसले मनमोहन चाहिँ यो संस्थालाई 12 वर्षसम्म पुर्याउन चाहिने प्रयत्न गरेर यहाँसम्म ल्याउनुभयो यी सम्पूर्ण व्यक्तित्वहरूलाई चाहिँ म प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद र मेरो तर्फबाट पनि तपाईँहरूको चाहिँ हार्दिक शुभकामना व्यक्त गर्दै सम्पूर्ण सबैको भविष्य उज्जवल होस्, विद्यार्थी भाइ बहिनीहरूको भविष्य असाध्यै राम्रो होस् यही शुभकामनाका शब्दहरू सहित मलाई तपाईँहरूले यहाँ निम्ता गरेर यहाँ जुन अहिले अभिव्यक्त गर्ने चाहिँ मौका दिनुभयो त्यसको निम्ति धेरै धेरै धन्यवाद टक्राउँदै म आफ्नो भनाइ यही टुङ्ग्याउँछु। हस्, धन्यवाद। विद्यार्थी तथा कर्मचारी फैकल्टी सम्मान प्रदान करना को लगी
Andrea Tardi. Is it good as you like? Yes,